Welcome to Nepal Online School non-profit community. So हामीहरुले लास्ट टाइम कम्प्युटर नेटवर्किङ कन्सेप्ट्स च्याप्टर सुरु गरेका थियौं क्लास 7 को कम्प्युटरमा. सो हामीहरुले लास्ट टाइम भने केही कुराहरु जस्तै कम्प्युटर नेटवर्क भनेको के हो, नेटवर्किङ भनेको के हो, यो कुराहरुलाई हामीहरुले बुझ्ने कोसिस गरेका थियौं. हामीहरुले बुझ्ने एकदमै धेरै ठूलो कोसिस गर्यौं. मलाई पूरा विश्वास छ तपाईहरुले बुझ्नु भयो होला. यदि बुझ्नु भएको छैन भने पनि केही छैन, तपाईहरुले नेपाल अनलाइन स्कुलमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ. एकै जनाले बुझाएको सबैले बुझ्नै पर्छ भन्ने पनि जरुरी छैन. केही जनाले बुझ्नु भयो र केहीले बुझ्नु भएन भने जसले बुझ्नु भएन तपाईहरुले नेपाल अनलाइन स्कुलमा कन्ट्याक्ट गर्नुहोस् र अर्को टिचरले अर्को तपाईहरुको दाइ दिदीहरुले यहाँ फेरि तपाईहरुलाई बुझाउने कोसिस गर्नुहुनेछ र अर्को कोही एकजनाले पढाउनुहुन्छ. र हामीहरुको यहाँ आज हामी कुरा गर्छौं नेटवर्क कम्पोनेन्ट्स. सो नेटवर्कमा युज हुने कम्पोनेन्ट्सहरुको बारेमा चाहिँ आज हामी कुरा गर्छौं यहाँ. सो obviously हामीहरुको कम्प्युटर नेटवर्क हामीहरुलाई यदि कम्प्युटरमा भएको नेटवर्कलाई सक्सेसफुल्ली युज गर्नु छ भने त्यो नेटवर्कको फुल्ली हामीहरुले त्यो नेटवर्कलाई काम गराउनु पर्ने छ भने हामीहरुलाई त्यो नेटवर्कमा भएका जति पनि कम्पोनेन्ट्सहरु छन् नि त्यो सबै कम्पोनेन्ट्सहरुलाई चाहिँ दुईटा पार्टमा डिभाइड गरिएको छ. एउटा पार्ट छ हामीहरुको हार्डवेयरको पार्ट र एउटा सफ्टवेयरको पार्ट छ. सो हामीहरुको कम्प्युटर नेटवर्क कम्पोनेन्ट्सहरुलाई चाहिँ दुईटा पार्टमा डिभाइड गरिएको छ. हार्डवेयर कम्पोनेन्ट्स र त्यसपछि आएर अर्को छ हामीहरुको सफ्टवेयर कम्पोनेन्ट्स. हार्डवेयर कम्पोनेन्ट्स एन्ड सफ्टवेयर कम्पोनेन्ट्स. सो हामीहरुको यहाँ कम्पोनेन्ट्सहरु जति पनि छन् obviously यो दुईटा भन्दा बाहिर जाँदैन. कि त त्यो एकदमै देखिने खाले हामीले फिजिकली टच गर्न सकिने यी भनेको हामीहरुको हार्डवेयरका कम्पोनेन्ट्स जसलाई हामीले देख्न सक्छौं, फिजिकली टच गर्न सक्छौं, हुँदैन जसलाई हामी चलाउन सक्छौं, भङ्गाउन सक्छौं, भाँच्न सक्छौं, यी भनेको हामीहरुका सबै भए हार्डवेयर कम्पोनेन्ट्सहरु. र अर्को कम्पोनेन्ट हुन्छ जसले हार्डवेयर कम्पोनेन्टलाई काम गराउँछ, काम अराउँछ, सफ्टवेयर पार्टहरु हुन्छ जुनलाई हामीहरुले देख्न सक्दैनौं, जसलाई हामी टच गर्न सक्दैनौं, जस्ट भिजुअली हामीहरुले देख्न मात्र सक्छौं. सो भिजुअली पनि हामीहरुको कुनै एउटा डिस्प्ले स्क्रिनमा मात्र देख्न सक्छौं, त्यसलाई हामीहरुले फिजिकल रूपमा चाहिँ देख्न सक्दैनौं. सो हामीहरुको यहाँ फर्स्ट अफ अल हामी कुरा गर्छौं हार्डवेयर कम्पोनेन्ट्सको बारेमा. सो हामीहरुको हार्डवेयर केही कम्पोनेन्ट्सहरुको बारेमा कुरा गर्छौं हामी यहाँ. सो हार्डवेयर कम्पोनेन्ट्समा कुरा गर्ने हो भने हामीहरुको यहाँ फर्स्टमा हामी कुरा गर्छौं सर्भरको बारेमा. सो सर्भर भनेको हामीहरुको एउटा हार्डवेयर कम्पोनेन्ट हो. एउटा नेटवर्कको कुनै पनि नेटवर्कको हार्डवेयर कम्पोनेन्ट भनेको सर्भर पनि हो. र हामीहरुको सर्भर भनेको के हो त? सो सर्भर भनेको एउटा नेटवर्क, कम्प्युटर नेटवर्कको एउटा पार्ट हो. एउटा कम्प्युटर नेटवर्कको सर्भर भनेको जसले हामीहरुको क्लाइन्ट्सहरुको, हामीहरुको जुन युजरहरु छन् उहाँहरुले केही काम गर्नको लागि, केही डाटा सेन्ड गर्नको लागि, केही रिसिभ गर्नको लागि, कम्युनिकेसनको लागि के गर्नुहुन्छ त? सर्भरमा रिक्वेस्ट पठाउनुहुन्छ हो. सर्भरले हामीहरुको के काम गर्छ त? त्यो रिक्वेस्टलाई एक्सेप्ट पनि गर्छ र त्यो रिक्वेस्टमा रेस्पोन्ड पनि गर्छ. सो सर्भरको काम के रहेछ त? हामीहरुको जति पनि युजरहरु हुनुहुन्छ या युजर या सर्भरहरु पनि एउटा सर्भर अर्को सर्भरसँग कनेक्टेड हुन्छ. सो चाहे सर्भर होस् चाहे युजर्स सबैको रिक्वेस्टलाई लिने र त्यो रिक्वेस्ट अनुसार चाहिँ त्यसलाई रेस्पोन्ड गर्ने काम भनेको सर्भरको हुन्छ. र त्यसैगरी हामीहरुको यहाँ छ अर्को क्लाइन्टको काम के छ त? सो क्लाइन्ट भनेको हामीहरुको एउटा नेटवर्कको कम्प्युटर हो. हामीहरुसँग एउटा नेटवर्क छ, हामी नेटवर्कमा कनेक्टेड छौं, त्यो नेटवर्कमा एउटा कम्प्युटर छ, त्यो हामीहरुको क्लाइन्ट हो. सो हामीहरुको क्लाइन्टले चाहिँ हामीहरुको नेटवर्कमा रहेका कम्प्युटर्सहरु जति पनि कम्प्युटर्सहरु छन् ती कम्प्युटर्सहरुसँग कनेक्सन गर्ने अनि त्यसपछि आएर आफुलाई चाहिएको कुराहरु, रिसोर्सहरु एक्सचेन्ज गर्ने, तिनीहरुमा भएको रिसोर्सहरुलाई युटिलाइज गर्ने काम भनेको हामीहरुको क्लाइन्टले गर्छन्. आफुलाई चाहिएको कुरा रिक्वेस्ट गर्ने र
त्यही अनुसार रेस्पोन्ड पनि पाउँछन्। र त्यसै गरी हामीहरूको यहाँ छ अर्को हार्डवेयरको कम्पोनेन्ट्समा नेटवर्क कनेक्टर। नेटवर्क कनेक्टर। सो नेटवर्क कनेक्टरको कुरा गर्दा हामीहरूको नेटवर्क कनेक्टर भनेको एउटा नेटवर्किङ डिभाइस हो। अभियसली नेटवर्क कनेक्टर भनेका हामीहरूका नेटवर्किङका डिभाइसेसहरू हुन् जसले चाहिँ हामीहरूको नेटवर्कलाई जस्तै केबल्सहरू भए हामीहरूका टर्मिनल्सहरू त्यसपछि अरू डिभाइसहरूलाई चाहिँ कनेक्ट गर्ने काम गर्छ। नेटवर्क कनेक्टरहरूले के गर्छन् त हामीहरूको केबल्सहरू टर्मिनल्सहरू र अरू डिभाइसेसहरू अदर डिभाइसेसहरूलाई चाहिँ के गर्छन् त कनेक्ट गर्ने काम गर्छन्। र त्यसै गरी हामीहरूको यहाँ नेक्स्टमा छ नेटवर्क केबल्स। सो नेटवर्क केबल्स भनेका पनि हामीहरूका नेटवर्किङका डिभाइसेसहरू हुन् जसबाट चाहिँ हामीहरूको डाटा चाहिँ ट्रान्समिट हुन्छ। एक ठाउँबाट अर्को ठाउँ हामीहरूको डाटालाई पठाउनु पर्यो भने के को थ्रु पठाइन्छ त अभियसली केबलको थ्रु पठाउँछौँ हामी। र त्यसै गरी हामीहरूको यहाँ नेटवर्क केबल्सहरूको अरू के काम हुन सक्छ त डाटालाई रिसिभ गर्ने सेन्ड गर्ने बाहेक अरू केही काम हुन सक्दैन। नेटवर्क केबल्सहरूको काम त्यति नै हो। र त्यसै गरी हामीहरूको नेटवर्क इन्टरफेस कार्ड। सो नेटवर्क इन्टरफेस कार्ड। सो नेटवर्क इन्टरफेस कार्डको काम के हो त हामीहरूको नेटवर्क इन्टरफेस कार्ड भनेको एउटा सर्किट बोर्ड हो। कम्प्युटरको एउटा सर्किट बोर्ड भन्न सक्छौँ हामी यसलाई। सो कम्प्युटरको एउटा सर्किट बोर्ड जसमा चाहिँ हामीहरूको कम्प्युटर्सहरूमा भयो हुने जुन कम्युनिकेसन्सहरू छ त्यसको चाहिँ एउटा नेटवर्क हो। हामीहरूको एउटा कार्ड जसमा चाहिँ कम्युनिकेसन गर्नको लागि कम्प्युटर नेटवर्कहरूको कम्युनिकेसन गर्नको लागि एउटा सर्किट बनाइएको छ त्यसैले भनिन्छ हामीहरूको नेटवर्क इन्टरफेस कार्ड। र हामीहरूको यसको काम भनेको के हो त यसको काम भनेको नेटवर्कमा फुल टाइम कनेक्सन गर्नु, यानि कि यसले चाहिँ हामीहरूको नेटवर्कहरूलाई चाहिँ कनेक्सन गराउने काम जति 24 आवर्स यसले कनेक्ट गराउँछ। र हामीहरूको युजर्सहरूलाई पनि एकअर्कासँग कनेक्ट गराउने केबल्सहरू अब जस्तै केबल्सहरू युज गरेर पनि कनेक्ट गराउन सक्छ यसले। र त्यसै गरी वायरलेसले पनि कनेक्ट गराएको हुनसक्छ। त्यो डिपेन्ड गर्छ कि हामीहरूको युजरले के युज गरिरहेको छ, कि केबल्स युज गरिरहेका छन् कि वायरलेस युज गरिरहेका छन्, यानि कि केबल नभएको जस्ट हावामा कुरा गर्ने वायरलेस हैन। सो त्यसै गरी सफ्टवेयर कम्पोनेन्ट्स यति भए हामीहरूका हार्डवेयर कम्पोनेन्ट्सहरू सर्भर क्लाइन्ट नेटवर्क कनेक्टर नेटवर्क केबल्स नेटवर्क इन्टरफेस कार्ड। र त्यसै गरी हामीहरूको यी थिए हामीहरूका हार्डवेयर कम्पोनेन्ट्सहरू एउटा कम्प्युटर नेटवर्कमा युज हुने हार्डवेयर कम्पोनेन्ट्सहरू। र त्यसै गरी हामीहरूको सफ्टवेयर कम्पोनेन्ट्सहरूमा के पर्छन् त सो हामीहरूको यहाँ सरको भनेको सफ्टवेयर कम्पोनेन्ट्सहरू के छन् त सो नेटवर्क अपरेटिङ सिस्टम। फर्स्ट अफ अल त हामीहरूको सफ्टवेयर कम्पोनेन्ट्सहरूमा विदाउट सफ्टवेयर हामीहरूको नेटवर्कले पनि काम गर्न सक्दैन। सो फर्स्ट अफ अल हामीहरूको यहाँ हेर्छौँ हामीहरूको 1 नम्बरमा छ टाइप्सहरू मध्येमा हामीहरूको डिफ्रेन्ट डिभाइसेसहरूमा हामीहरूको नेटवर्क अपरेटिङ सिस्टम NOS नेटवर्क अपरेटिङ सिस्टम। सो हामीहरूको नेटवर्क अपरेटिङ सिस्टम भनेको के हो पहिले त्यो लेखौँ है त। सो नेटवर्क अपरेटिङ सिस्टम भनेको के हो त अपरेटिङ सिस्टम इट इज अ अपरेटिङ सिस्टम जसले के काम गर्छ थाहा छ यसले चाहिँ हामीहरूको यहाँ भएका मसिनहरूलाई enable machine to participate in the network is known as the network operating system.
नेटवर्क अपरेटिङ सिस्टम। सो नेटवर्क अपरेटिङ सिस्टम भनेको के रहेछ त? हामीहरूको नेटवर्कमा रहेका जति पनि मेसिन्सहरू छन्, जति पनि डिभाइसेसहरू छन्, ती सबै डिभाइसेसहरूलाई हामीहरूको नेटवर्कसँग कनेक्सन गराउन मद्दत गर्ने भनेको हामीहरूको के हो त? अपरेटिङ सिस्टम हो। विदाउट अपरेटिङ सिस्टम हामीहरू कनेक्सन गर्न सक्दैनौँ। नेटवर्क अपरेटिङ सिस्टम, नेटवर्क अपरेटिङ सिस्टम। सो त्यसै गरी हामीहरूको नेटवर्कको रिसोर्सेसहरूमा हामीहरूको कन्ट्रोल भनेको हामीहरूको अपरेटिङ सिस्टमको हुन्छ। जति पनि हामीहरूको नेटवर्कमा रिसोर्सेसहरू हुन्छन्, फाइल्सहरू जस्तै रिसोर्सेस भनेको जस्तै फाइल्सहरू, एडमिनिस्ट्रेटिभ फङ्सन्सहरू हुन सक्छन्, सेक्युरिटीको कुरा हुन सक्छ, यी सबैमा कन्ट्रोल भनेको हामीहरूको के को हुन्छ थाहा छ? अपरेटिङ सिस्टमको हुन्छ। अपरेटिङ सिस्टम मात्र होइन, यो त नेटवर्कको कुरा भइरहेको छ। सो नेटवर्क अपरेटिङ सिस्टमको हुन्छ। सो हामीहरूको जस्तै एउटा एकदमै पपुलर वर्ल्डभरिमै युज हुने, हामीहरूको म्याक्सिमम युज हुने अपरेटिङ सिस्टम मात्र होइन, नेटवर्क अपरेटिङ सिस्टमको इक्जाम्पल्सहरू हेर्ने हो भने हामीहरूको जस्तै विन्डोज एनटी, त्यसै गरी हामीहरूको विन्डोज 2000, यी भनेका हामीहरूका अपरेटिङ सिस्टमहरू जुन नेटवर्कमा युज हुन्छन्। सन सोलारिस, अनि त्यसपछि आएर आइबिएम ओएस, आइबिएम OS/2 भनेर यसरी लेखिन्छ है। र त्यसै गरी हामीहरूको यो थियो नेटवर्क अपरेटिङ सिस्टमको बारेमा। नेक्स्टमा छ हामीहरूको यसपछि छ नेटवर्क प्रोटोकल। सो म यहाँ यो नेटवर्क प्रोटोकलको बारेमा भन्नुभन्दा पहिले प्रोटोकलको बारेमा भन्छु। प्रोटोकल भनेको के हो थाहा छ? प्रोटोकल भनेको केही पनि होइन, जस्ट रुल्स रेगुलेसन्स। अभियसली हामीहरूको जस्तै स्कुल्सहरूमा पनि रुल्स रेगुलेसन्सहरू हुन्छन्। जस्तै हामीहरूले केही गेमहरू खेल्यौँ भने गेमहरूमा पनि प्रोटोकल्सहरू हुन्छन्, रुल्स रेगुलेसन्सहरू हुन्छन्। अब जस्तै स्कुल्सहरू, अर्गनाइजेसन्सहरू, त्यसपछि आएर स्पोर्ट्समा रुल्स रेगुलेसन्स भनिन्छ। त्यसै गरी नेटवर्कको यहाँ कुरा गर्ने हो भने जस्तै यहाँ चाहिँ युज हुन्छ प्रोटोकल। एउटा टर्म सम्झिन सक्नुहुन्छ तपाईँहरूले। रुल्स रेगुलेसन्स भन्नको लागि नेटवर्कको केसमा चाहिँ युज हुने एउटा टर्म मात्र हो प्रोटोकल भनेको। कुरा त्यही हो, हामीहरूको रुल्स रेगुलेसन नै हुन्। र हामीहरूको जस्तै यहाँ अब नेटवर्कको रुल्स रेगुलेसन, नेटवर्क प्रोटोकल्स भनेको के रहेछ त? हामीहरूको नेटवर्क प्रोटोकल्स भनेको रुल्स र रेगुलेसन्सको कलेक्सन रहेछ। नेटवर्क प्रोटोकल इज अ सेट अफ रुल्स एन्ड रेगुलेसन्स, रुल्स or procedures, rules or procedures for transmitting डाटा ट्रान्समिट गर्नको लागि युज हुने हामीहरूको नेटवर्कमा। जस्तै हामी कुनै पनि नेटवर्कमा कनेक्टेड छौँ होइन, सो त्यो नेटवर्कको पनि रुल्स रेगुलेसन्स हुन्छ क्या। त्यसमा हामीले जे पाए त्यही डाटा, आफूलाई जे मन लाग्यो त्यही गर्न सक्दैनौँ। सो त्यसको रुल्स र रेगुलेसन्समा हामीहरूले चल्नुपर्ने हुन्छ। सो नेटवर्क प्रोटोकल इज अ सेट अफ रुल्स और प्रोसिजर्स फर ट्रान्समिटिङ डाटा बिट्विन इलेक्ट्रोनिक डिभाइसेस such as computers, जस्तै कम्प्युटर्स भए, र त्यसै गरी हामीहरूका कम्प्युटर्सहरूले डाटा ट्रान्समिट गर्नु पर्यो भने, कुनै अर्को डिभाइसमा डाटा पठाउनु पर्यो, कुनै अर्को सँग चाहिँ हामीले डाटा सेयर गर्नु पर्यो भने हामीहरूको रुल्स रेगुलेसन्स त्यहाँ पनि फलो भएको हुन्छ। र हामीहरूको हरेक कम्प्युटरले, एउटै नेटवर्कमा कनेक्टेड भएका कम्प्युटर्सहरूले यदि डाटा सेयर गर्नुपर्ने छ, कम्युनिकेसन गर्नुपर्ने छ भने तिनीहरूसँग सेम प्रोटोकल हुन जरुरी छ। तिनीहरूसँग सेम प्रोटोकल छैन भने, सेम प्रोटोकल तिनीहरूले युज गरेका छैनन् भने तिनीहरू एकअर्कासँग कनेक्सन गर्न
सक्दैनन्, तिनीहरूले एकअर्कासँग कनेक्ट नै गर्न सक्दैनन्। जस्तै हामीहरूको पपुलर प्रोटोकल्सको बारेमा हेर्ने हो भने पपुलर प्रोटोकल्स जस्तै टिसिपी आइपी त्यसपछि आएर एसटीटीपी युडीपी अनि त्यसपछि आएर एसएमटीपी हैन। यी भए हामीहरूका केही इक्जाम्पल्सहरू नेटवर्क प्रोटोकलमा केही इक्जाम्पल्सहरू। र त्यसै गरी हामीहरूको सफ्टवेयरको पार्टमा हामीहरूले भन्नुपर्ने भनेको यति नै हो। सो हामीहरूको यो थियो केही एउटा नेटवर्कमा नेटवर्क कम्पोनेन्ट्सहरूले डिभाइड गरिएका थिए हामीहरूको सफ्टवेयर र हार्डवेयर पार्टमा, दुईटा पार्टमा, जसमा हामीहरूको हार्डवेयर पार्टमा पढ्यौँ हामीले केही कम्पोनेन्ट्सहरू जस्तै सर्भर, क्लाइन्ट, नेटवर्क कनेक्टर, नेटवर्क केबल्स, त्यसपछि आएर नेटवर्क इन्टरफेस कार्ड, र हामीले सफ्टवेयरको पार्टमा पढ्यौँ नेटवर्क अपरेटिङ सिस्टम र नेटवर्क प्रोटोकल्स। र त्यसै गरी अब हामीहरूको नेक्स्ट टपिक भनेको रहेको छ यहाँ नेटवर्क सर्भिसेस। सो नेटवर्क सर्भिसेस भनेको के हो त्यो हेर्छौँ अब हामी यहाँ। सो नेटवर्क सर्भिसेस नेटवर्क सर्भिस भनेको हामीहरूको नेटवर्कको थ्रु हामीहरूले यदि केही काम गराएर आफूले चाहेको आफ्नो ओब्जेक्टिभ आफ्नो गोल जे छ त्यो गोललाई हामीहरूले एचिभ गर्न सक्छौँ भने त्यो गोलसम्म हामी पुग्न सक्छौँ भने नेटवर्कको थ्रु, सो नेटवर्कको सर्भिस युज गरेर नेटवर्कको सुविधाहरू युज गरेर हामीहरूले आफ्नो गोल एचिभ गर्न सक्छौँ भने हामीहरूले त्यसलाई भन्छ एउटा नेटवर्क सर्भिस। सो हामीहरूको नेटवर्क सर्भिस पनि हार्डवेयर जस्तै हार्डवेयर र सफ्टवेयरको कम्बिनेसनले नै बन्ने हो। त्यसैको रिजल्ट भनेको हार्डवेयर र सफ्टवेयरको कम्बिनेसनले गर्दा नै हामीहरूको नेटवर्कबाट हामीले कुनै पनि सर्भिस लिन सफल भएका हुन्छौँ। सो नेटवर्क सर्भिस पनि के हो त एउटा हार्डवेयर र सफ्टवेयरको रिजल्टेन्ट हो जसले गर्दा चाहिँ हामीहरूले नेटवर्कमा सर्भिस लिन सफल भएका छौँ। र हामीहरूको नेटवर्क सर्भिस गर्नको लागि पनि हामीलाई के चाहिन्छ त डाटा अवश्य नै चाहियो। नेटवर्कमा सर्भिस लिनु छ भने डाटा चाहियो, त्यसपछि गएर हामीलाई इनपुट आउटपुट रिसोर्सेसहरू हुनु पर्यो, त्यसपछि आएर हामीहरूको प्रोसेसिङ हुनु पर्यो। यी कुराहरूलाई चाहिँ हामीहरूलाई चाहिए। र हामीहरूको केही बेसिक सर्भिसहरू हेर्छौँ हामी यहाँ नेटवर्कको थ्रु युज हुने। सो द बेसिक सर्भिसेस of a computer network are जस्तै यसको बारेमा हामी कुरा गर्नेछौँ। र त्यो भन्दा पहिले म यहाँ तपाईहरुको लागि डेफिनेसन लेखिदिन्छु है नेटवर्क सर्भिसेसको। सो नेटवर्क सर्भिसेस आर the resultant services of the combination of hardware and software। सो मैले जे कुरा भनेको थिएँ त्यही कुरा त लेखिएको छ यहाँ, के फरक छ त छैन। सो हामीहरुको त्यसैगरी द बेसिक सर्भिसेस अब कम्प्युटर नेटवर्क आर बेसिक सर्भिस भनेको हामीहरुको एउटा कम्प्युटर नेटवर्कले दिने सर्भिसेस भनेको जस्तै फाइल सर्भिसेस। सो फर्स्टमा छ हामीहरुको फाइल सर्भिसेस, र त्यसैगरी हामीहरुसँग छ अर्को यहाँ प्रिन्ट सर्भिसेस, देन हामीहरुसँग छ यहाँ मेसेज सर्भिसेस, र त्यसैगरी हामीहरुसँग अर्को छ यहाँ एप्लिकेसन सर्भिसेस, र त्यसैगरी हामीहरुसँग यहाँ अर्को छ एउटा सर्भिस डाटाबेस सर्भिसेस। सो हामीहरु यो पाँचवटा सर्भिसेसको बारेमा चाहिँ पढ्ने छौं यहाँ। सो फर्स्ट अफ अल हेर्छौं हामीहरु यहाँ फाइल सर्भिसेसको बारेमा। सो फाइल सर्भिसेस भनेको के हो अनि त्यसपछि गएर यसमा यो भनेको चाहिँ के हो यसको बारेमा हेर्ने छौं हामी यहाँ। सो
हामीहरुको फाइल सर्भिस भनेको चाहिँ एउटा प्राइमरी सर्भिस हो। प्राइमरी सर्भिस हो जुन चाहिँ हामीहरुको कम्प्युटर नेटवर्कमा चाहिँ युज हुन्छ। सो हामीहरुको फाइल सर्भिसेसले एक्ज्याक्टली गर्छ के त? हामीहरुको फाइल सर्भिसेसमा चाहिँ हामीहरुको फाइल्सहरुलाई स्टोर गरिने काम गरिन्छ र त्यसैगरी हामीहरुलाई चाहिएको बेलामा कम्प्युटरले या युजरले भनौं, सो युजरले चाहिएको बेलामा चाहिँ आफूलाई चाहिएको बेलामा टक्क हामीहरुको जुन कम्प्युटर डाटा जहाँ राखिएको हुन्छ त्यो डाटा जहाँ राखिएको हुन्छ त्यहाँबाट निकाल्न पनि सक्छ, यानी कि त्यहाँबाट आफूलाई चाहिएको बेला एक्सेस दिन सक्छ। र फाइल सर्भिसेसको फंक्सन के भनेको, यसले गर्ने काम भनेको चाहिँ के हो भने फाइल्सहरुलाई मुभ गर्ने, एक ठाउँबाट अर्को ठाउँ मुभ गर्ने भयो र त्यसैगरी हामीहरुको एउटै फाइलको मल्टिपल कपिजहरु छ भने मल्टिपल कपिज बनाउनु पर्यो या त्यसलाई म्यानेज गर्नु पर्यो, मल्टिपल कपिजहरुलाई चाहिँ म्यानेज गर्ने काम पनि गर्छ र त्यसैगरी हामीहरुको क्रिटिकल डाटालाई चाहिँ ब्याकअप पनि फाइल सर्भिसेसले नै ह्यान्डल गर्छ। सो फाइल सर्भिसेस भनेको के रहेछ त? फाइल सर्भिसेस is one of the primary services provided by the network computers भनेको खोजेको नेटवर्कमा कनेक्टेड कम्प्युटर्सहरुको लागि भन्न खोजेको। सो त्यसैगरी अरु यसले के हेल्प गर्छ त? हामीहरुको यसको फंक्सन्सहरुलाई हेरौँ न हामी, हैन? सो फंक्सन्स यसका फंक्सन्सहरु, हैन? सो यसले चाहिँ हामीहरुको एकदमै चाँडो चाहिँ फाइललाई एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्छ। सो र्यापिडली मुभ files from one place to another, from place to place भनौं। सो place to place, एक ठाउँबाट अर्को ठाउँमा, हैन? र त्यसैगरी हामीहरुको यहाँ छ मल्टिपल कपिज, सेम फाइलको चाहिँ मल्टिपल कपिजहरुलाई म्यानेज पनि गर्छ यसले। सो म्यानेज मल्टिपल कपिज अफ द सेम फाइलको मल्टिपल कपिजहरुलाई चाहिँ म्यानेज पनि गर्छ यसले। र त्यसैगरी हामीहरुको यहाँ छ अर्को डाटाहरुको, एकदमै क्रिटिकल डाटाको ब्याकअप पनि लिने काम गर्छ। हो किन त? हामीले यही त भनेका थियौं त अघि। सो हामी जे कुरा भनेका थियौं त्यही कुरा त लेख्यौं। र त्यसैगरी हामीहरुको नेक्स्टमा छ अर्को सर्भिस भनेको हामीहरुको प्रिन्ट सर्भिसेस। सो नेक्स्ट सर्भिस छ हामीहरुको प्रिन्ट सर्भिसेस। सो प्रिन्ट सर्भिसले चाहिँ के गर्ने भयो त? प्रिन्ट सर्भिस भनेको चाहिँ हामीहरुको एउटा एप्लिकेसन्सहरु, यिनीहरु नेटवर्कमा युज हुने एप्लिकेसन्सहरु हुन् जसले चाहिँ हामीहरुको प्रिन्टर्सहरु, त्यसपछि गएर स्ट्याटिक जुन हामीहरुको फ्याक्स मसिन्सहरु हुन्छ तिनीहरुलाई चाहिँ म्यानेज गर्ने, तिनीहरुलाई कन्ट्रोल गर्ने काम भनेको हामीहरुको प्रिन्ट सर्भिसेसले गर्छ। र त्यसैगरी हामीहरुको प्रिन्ट सर्भिसेसले चाहिँ यहाँ चाहिँ हामीहरुको प्रिन्ट हुने काम गर्छ, जस्तै जब रिक्वेस्टहरु गयो, त्यसैगरी इन्टरप्रेट प्रिन्ट जब फर्म्याट्सहरु, प्रिन्टर कन्फिगरेसन्सहरु, र त्यसैगरी हामीहरुको क्युजमा राखिएका प्रिन्ट्सहरुलाई म्यानेज गर्ने काम, त्यसैगरी हामीहरुको जुन नेटवर्कसँग कनेक्ट हुने खाले हामीहरुको प्रिन्टर्सहरु, नेटवर्कमा कनेक्ट हुने प्रिन्टर्सहरु पनि हुन्छ, त्यस्तो प्रिन्टर्सहरुलाई पनि म्यानेज गर्छ। अनि त्यसपछि गएर क्लाइन्ट्सहरुलाई चाहिने जुन फ्याक्स इक्विपमेन्ट्सहरु हुन्छ त्यसलाई पनि म्यानेज गर्ने काम गर्छ। सो हामीहरुको प्रिन्ट सर्भिसेस भनेका के रहेछन् त? प्रिन्ट सर्भिसेस आर नेटवर्क एप्लिकेसन, यो भनेको चाहिँ हामीहरुको नेटवर्क एप्लिकेसन हुन् रे, नेटवर्क एप्लिकेसन that controls
that controls and manage access to printers and static data data transfer machines like faxesहरु अनि त्यसैगरी हामीहरुको हामीले अघि कुरा गरिसक्यौं हामीहरुको प्रिन्टर्सहरुलाई नेटवर्केबल प्रिन्टर्सहरुलाई पनि यसले म्यानेज गर्छ त्यसैगरी हामीहरुको नेटवर्कमा क्लाइन्ट्सहरुले युज गर्ने नेटवर्क क्लाइन्ट्सहरुले युज गर्ने इक्विपमेन्ट्सहरुलाई पनि म्यानेज गर्छ र यसको फंक्सन्सहरु के भयो त हामीहरुको यसको मेन फंक्सन्सहरुले के काम गर्दै रहेछ त सो यसको फंक्सन्सहरु चाहिँ हामी दुई तीनवटा पोइन्ट बनाएर लेख्छौं सो फंक्सन्स अफ प्रिन्ट सर्भिसेस आर जस्तै कि यसले हामीहरुको इन्टरफेस एकदमै लिमिटेड भए पनि तर यसले चाहिँ मल्टिपल एक्सेस दिन सक्छ इन्टरफेसहरु एकदमै लिमिटेड छन् तर हामीहरुको प्रिन्ट सर्भिसेसको थ्रु चाहिँ हामी मल्टिपल एक्सेसहरु लिन सक्छौं यानी कि धेरै हामीहरुले युज गर्न सक्छौं सो यसलाई हामी मिलाउन सक्छौं जस्तै कि provide multiple access from limited interfaces र त्यसैगरी हामीहरुको यसले चाहिँ जस्तै प्रिन्ट सर्भिसेसहरुमा हामीहरुको के हुन्छ भने हामीहरुले जस्तै कुनै एउटा प्रिन्टरकै कुरा गरौँ न हामीहरुले एउटा प्रिन्टरमा जस्तै हामीहरुले एउटै कपी राखेर त्यसलाई हामीहरुले एकैचोटीमा प्रिन्ट गर्न सक्छौं तर हामीहरुको के प्रिन्टरले के एकैचोटीमा त्यो सबै बुकलाई नै पुरै प्रिन्ट गरेर निकाल्छ त निकाल्दैन सिक्वेन्स वाइजमा पालै पालो गरेर एउटा कपी गरेर निकाल्छ सो यसलाई ह्यान्डल काम भनेको पनि प्रिन्ट सर्भिसेसको हुन्छ सो ह्यान्डल simultaneous requests for print services को लागि simultaneous requestsहरु पनि यसले ह्यान्डल गर्ने काम गर्छ र त्यसैगरी हामीहरुको प्रिन्टर्सहरुलाई चाहिँ एकदमै इफेक्टिभ वेमा शेयर गर्न पनि यसलाई राम्रोसँग आउँछ सो शेयर स्पेशलाइज्ड printers efficiently सो यो थियो हामीहरुको प्रिन्ट सर्भिसेसको बारेमा र त्यसैगरी तपाईहरुको यहाँ तपाईहरुले जस्ट के कुरा याद राख्नु होला भने फंक्सन्सहरु लेख्नुहोस् थोरै अनि रिप्रिन्ट सर्भिसको बारेमा तपाईहरुलाई लेख्न आयो भने प्रिन्ट सर्भिस भनेको के हो त्यति कुरा जान्ने र त्यसैगरी हामीहरुको एउटा दुईटा पोइन्ट्सहरु तपाईहरुले यहाँ लेख्न सक्नुहुन्छ कि मैले कति धेरै पोइन्ट्सहरु भनेको थिए र त्यसैगरी फंक्सन्सहरु लेख्नुहोस् दुई तीनवटा पोइन्टहरु फंक्सन्सहरु लेख्नु बस यति लेख्दा पुग्छ र त्यसैगरी हामीहरुको नेक्स्टमा छ यहाँ मेसेज सर्भिसेस सो मेसेज सर्भिसेस भनेको के हो हैन सो मेसेज सर्भिसको बारेमा त सायदै मभन्दा बढी तपाईहरुलाई आउँछ होला हामीहरुको मेसेज सर्भिसले के काम गर्छ त मेसेज सर्भिस भनेको हामीहरुको जस्तै टेक्स्ट मेसेजहरुलाई स्टोर गर्ने काम अनि त्यसैगरी टेक्स्ट मेसेज मात्र हैन ग्राफिक्सहरुलाई डिजिटाइज्ड भिडियोहरु अडियोहरु यी सबै जति पनि टाइप्स हामीहरुको मेसेज गर्ने हामीहरुका तरिकाहरु छन् मेसेज गर्ने जस्तै भिडियो मेसेज अडियो मेसेज टेक्स्ट मेसेज जति पनि छ यिनीहरुलाई स्टोर गर्ने र यिनीहरुलाई एक्सेस दिने यदि तपाईलाई एक्सेस दिएन भने मेसेज सर्भिसले हामीहरुलाई एक्सेस दिएन भने हामीहरुले केही पनि गर्न सक्दैनौं र त्यसैगरी यिनीहरुलाई एक्सेस दिने यिनीहरुलाई स्टोर गर्ने काम भनेको के को हुन्छ त मेसेज सर्भिसको हुन्छ सो मेसेज सर्भिस
message service allows to store access and deliver text, graphics, digitized video अनि त्यसपछि आएर हामीहरुको audio, digitized video and audio हामीहरुको यो भयो मेसेज सर्भिसको एउटा सानो डेफिनेसन हामीले जसलाई मिलाएर लेख्यौं। सो मेसेज सर्भिसले गर्छ के त? मेसेज सर्भिसले अभियसली इन्टरएक्सन्स गराउँछ दुई या दुई भन्दा बढी युजर्सहरु, दुई या दुई भन्दा बढी कम्प्युटर्स, दुई या दुई भन्दा बढी एप्लिकेशन्सहरुमा, नेटवर्क एप्लिकेशन्सहरुमा, यिनीहरुमा एक्टिभली एकदमै एक्टिभ भएर हामीहरुको मेसेज सर्भिसले कम्युनिकेसन गराउँछ। यो दुईटा बीचमा हामीहरुको डकुमेन्ट्सहरु शेयर गराउँछ अनि त्यसपछि गएर एक पोइन्ट देखि अर्को पोइन्टसम्म हामीले डाटा ट्रान्सफर गर्नु पर्यो भने हामीले मेसेज सर्भिस युज गर्छौं। हामीहरुको त्यसैगरी दुईटा बीच इन्टरएक्सन गराउनु पर्यो भने हामीहरुले अभियसली मेसेज सर्भिस युज गर्छौं। अब चाहे त्यो हामीहरुको मेसेज सर्भिस हामीहरुले युज गर्न सक्छौं जस्तै कि हामीहरुले भिडियो कन्फरेन्स हुन सक्छ, हामीले भिडियो कलिङ गर्न सक्छौं दुई या दुई जना भन्दा बढीले मिलेर हैन। सो यी सबै भनेका हामीहरुका मेसेज पठाउने जति पनि तरिका छन्, यी सबै भनेका हामीहरुका के हुन् त मेसेज सर्भिसेसहरु हुन्। र त्यसैगरी नेक्स्टमा छ हामीहरुको यहाँ एप्लिकेसन सर्भिसेस। सो नेक्स्टमा छ एप्लिकेसन सर्भिसेस। सो नेक्स्टमा छ एप्लिकेसन सर्भिसेस र त्यो भन्दा पहिले हामी मेसेज सर्भिसको फंक्सन्सहरु हेरौँला। जस्तै मेसेज सर्भिसको फंक्सन्सको कुरा गर्ने हो भने जस्तै इलेक्ट्रोनिक मेल, यो एउटा फंक्सन हो यसको हैन। सो इलेक्ट्रोनिक मेल, त्यसैगरी हामीहरुको भोइस मेल अनि त्यसैगरी हामीहरुको यहाँ छ ऑब्जेक्ट ओरिएन्टेड एप्लिकेशन्सहरु, ऑब्जेक्ट ओरिएन्टेड एप्लिकेशन्सहरु। यी सबै भनेका हामीहरुका हुन् मेसेज सर्भिसेसका फंक्सन्सहरु। र त्यसैगरी हामीहरुको नेक्स्टमा मैले के भनेको थिए त एप्लिकेसन सर्भिसेस। सो एप्लिकेसन सर्भिसेस। सो एप्लिकेसन सर्भिसेस भनेको के हो के हेर्छौं हामी। सो एप्लिकेसन सर्भिसेस भनेको जस्ट एउटा नेटवर्क क्लाइन्टले हामीहरुको कम्प्युटर्सहरुमा नेटवर्क क्लाइन्टलाई हामीहरुको जुन सर्भिस हुन्छ त्यो सर्भिसमा रन भइरहेको हामीहरुको जुन सफ्टवेयर छ त्यो सफ्टवेयरको थ्रु यानी कि त्यो सफ्टवेयरलाई युज गर्न दिनु, हामीहरुको जुन नेटवर्कमा रन भइरहेको हामीहरुसँग भएको जुन सर्भिस छ त्यो रन भएको सफ्टवेयरलाई चाहिँ हामीहरुको क्लाइन्टले यदि युज गर्छ भने हामीहरुले त्यसलाई भन्छौं त्यो क्लाइन्टले चाहिँ एप्लिकेसनको सर्भिस पायो। सो हामीहरुको कम्प्युटर्समा त्यसमा भएको प्रोसेसिङ पावरलाई पनि शेयर गर्न सक्छ। सो हामीहरुको एप्लिकेसन सर्भिसेस आर द सर्भिसेस are the services that run software for network clients and allow computers to share processing power। सो यो थियो हामीहरुको एप्लिकेसन सर्भिस। सो नेक्स्टमा छ हामीहरुको यहाँ डाटाबेस सर्भिसेस। सो नेक्स्टमा छ हामीहरुको यहाँ डाटाबेस
database services. So database services को कुरा गर्ने हो भने database services ले चाहिँ के गर्छ भने जस्तै एउटा कुनै क्लाइन्ट छ हामीहरुको नेटवर्कमा भएको क्लाइन्ट छ हैन सो त्यो क्लाइन्टले चाहिँ अभियसली आफूलाई चाहिएको कुरा एक्सेस गर्नको लागि सर्भरलाई रिक्वेस्ट पठाउनु पर्छ सो त्यो जुन सर्भरलाई पठाएको रिक्वेस्ट छ यो हामीहरुको डाटाबेसलाई पठाएको जुन रिक्वेस्ट छ हामीहरुको त्यो सर्भरले चाहिँ प्रोसेस गर्छ त्यो रिक्वेस्टलाई क्लाइन्टले पठाएको प्रोसेसलाई चाहिँ रिक्वेस्ट गर्ने काम गर्छ त्यो पठाएको रिक्वेस्टलाई चाहिँ प्रोसेस गर्ने काम गर्दछ केले डाटाबेस सर्भिसेसले र हामीहरुको डाटाबेस सर्भिसले अरु के काम गर्छ भने यसले चाहिँ स्टोरेज डाटा स्टोर गर्ने काम गर्दछ अभियसली र त्यसपछि हामीहरुको क्लाइन्टहरुलाई नेटवर्कमा भएका क्लाइन्ट्सहरुलाई चाहिँ डाटाको कन्ट्रोल पनि दिएको हुन्छ त्यो डाटामा म्यानिपुलेसन त्यो डाटालाई चलाउन एक्सेस दिएको हुन्छ र त्यसैगरी प्रेजेन्टेसन गर्न पनि एक्सेस दिएको हुन्छ सो हामीहरुको डाटा सर्भिस भनेको के रहेछ त र हामीहरुको कम्युनिकेसन हुँदा एउटा क्लाइन्ट र सर्भर बीच कम्युनिकेसन हुँदा हामीहरुको क्लाइन्ट सर्भर डाटाबेस एकदमै इम्पोर्टेन्ट हुन्छन् र हामीहरुको यहाँ डाटाबेस सर्भिसेस भनेको के रहेछ त सो डाटाबेस services provide server based database storage and retrieval that allow network clients to control data and त्यसपछि गएर data manipulation to control data manipulation and त्यसपछि presentation सो यो थियो हामीहरुको डाटाबेस सर्भिसेसको बारेमा र हामीहरुको यहाँ त्यसैगरी हामीहरुको यहाँ नेक्स्ट टपिक रहेको छ सो नेक्स्ट टपिक हामीहरुले सुरु आज गर्दैनौं किनभने हामीहरुको नेक्स्ट टपिक हामी नेक्स्ट टाइम नै सुरु गर्ने छौं सो नेक्स्ट भिडियोमा नै सुरु गर्ने छौं सो यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने तपाईहरुले अभियसली लाइक गर्नुहुन्छ शेयर गर्नुहुन्छ अनि त्यसपछि गएर लास्टमा तपाईहरुलाई कस्तो लाग्छ भन्ने कुरा गरेर सोच्नुहुन्छ एकछिन सोच्नुहुन्छ र त्यसपछि तपाईहरुले कमेन्ट पनि अवश्य नै गर्नुहुनेछ